Hello student, good morning to everyone. Okay, अब आज म तिमीहरूलाई यो क्लास 11 को फिजिक्स को ऑप्टिक्स भन्ने पार्ट पढाउन गइरहेको छु है। क्लास 11 को फिजिक्स को ऑप्टिक्स है, ऑप्टिक्स। रिमेम्बर दिस ऑप्टिक्स। देयर आर अबाउट 5 लेसन हामीले पढ्नु पर्ने छ। त्यो 5 लेसनहरु मध्ये आज म तिमीहरूलाई ऑप्टिक्स को पनि reflection at spherical mirror. I am going to teach you this reflection at spherical mirror. Okay, ध्यान दिएर सुन्ने, सजिलो लेसन छ, रमाइलो लेसन छ। spherical mirror, reflection at spherical mirror. I am going to teach you this. So सबभन्दा पहिला अब ऑप्टिक्स भन्ने बित्तिकै ऑप्टिक्स भनेको ब्रान्च अफ फिजिक्स वेयर वी स्टडी अबाउट द लाइट, इट्स प्रपर्टिज। त्यो लाइट र लाइटको प्रपर्टीको बारेमा पढ्ने फिजिक्सलाई ऑप्टिक्स भनिन्छ। र त्यही भएर हामीले यो ऑप्टिक्सको अब रिफ्लेक्सन एट स्फेरिकल मिरर भन्ने बित्तिकै ओ लाइटको बारेमा पढ्ने रहेछ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी भइ नै सक्यो। अब रिफ्लेक्सन भनेको के हो पहिला त्यहाँबाट हेरौँ। हुन त तिमीहरूलाई थाहा छ, त्यही पनि म यसो रिकल गरौँ। कुनै पनि सर्फेसमा लाइट स्ट्राइक गरिसकेपछि, व्हेन द लाइट स्ट्राइक इन अ सर्फेस, एउटा सर्फेसमा लाइट स्ट्राइक गरेपछि यदि त्यो लाइट त्यो सर्फेसबाट पास भएर जान सक्दैन भने के हुन्छ त भन्दा लाइट रिटर्न्स ब्याक। यसरी लाइट ठोक्किन्छ। जसरी तिमीहरूले एउटा बललाई भित्तामा हानेर त्यो बललाई छोडिदियो भने के हुन्छ, त्यो बल रिटर्न ब्याक आउँछ, हो बाउन्स अफ हुन्छ। त्यस्तै बाउन्सिङ अफ द लाइट आफ्टर स्ट्राइकिङ अन अ सर्फेसलाई हामी रिफ्लेक्सन भन्छौँ। यदि लाइट चाहिँ स्मुथ सर्फेसमा, इभन सर्फेसमा रिफ्लेक्ट भएको, इन्सिडेन्ट भएको छ भने त्यति बेला यसरी प्यारलल रेज अफ द लाइट आएर स्मुथ सर्फेसमा रिफ्लेक्ट भएको छ भने त्यति बेला त्यो रिफ्लेक्टेड रेज अफ लाइट पनि प्यारलल टु इच अदर हुन्छ है, प्यारलल टु इच अदर हुन्छ। यस्तो खालको रिफ्लेक्सनलाई रेगुलर रिफ्लेक्सन भनिन्छ, रेगुलर रिफ्लेक्सन। ओके, अनि रेगुलर रिफ्लेक्सन भयो भने जहिले पनि के भन्छ, इमेज अफ द अब्जेक्ट भन्छ। हामीहरूले ऐना हेर्छौँ, ऐना हेर्ने बेलामा ऐनामा हाम्रो इमेज देखिन्छ। यो किन भयो त भन्दा ऐनाको सर्फेस स्मुथ छ, त्यो ऐनाको सर्फेस स्मुथ भएको कारणले गर्दा त्यहाँ रेगुलर रिफ्लेक्सन हुन्छ र हाम्रो इमेज बन्छ। तर हामीले हाम्रो वालमा हेर्यौँ भने त हाम्रो इमेज बन्दैन। हाम्रो इमेज किन बन्दैन भन्दाखेरि त्यहाँ चाहिँ रेगुलर रिफ्लेक्सन हुँदैन। यो वाल हो भने वालको सर्फेस त यस्तो स्मुथ हुँदैन, वालको सर्फेस त सानसाना यस्ता प्रोजेक्सनहरू मिलेर बनेको हुन्छ है, यस्ता प्रोजेक्सनबाट बनेको हुन्छ। र यो प्रोजेक्सनको कारणले गर्दा यसरी प्यारलल रेज अफ लाइटहरू कुनै सोर्सबाट आयो भने पनि तिनीहरू चाहिँ कोही यता जान्छ, कोही यता जान्छ, कोही यसरी रिफ्लेक्ट हुन्छ। यस्तो खालको रिफ्लेक्सनलाई हामी इरेगुलर रिफ्लेक्सन भन्छौँ। र यो इरेगुलर रिफ्लेक्सनको कारणले गर्दा इमेज बन्दैन। सो वी आर एबल टु सी एभ्रिथिङ अदर थिङ बिकज अफ द इरेगुलर रिफ्लेक्सन। अब मैले यो रुममा पढाइरहँदा यो रुमभित्र लाइट नभए पनि यहाँ उज्यालो देखिएको छ, किनभने लाइट स्ट्राइक इन द भेरियस पार्ट्स अफ द वाल्स एन्ड द्याट रिफ्लेक्ट्स इरेगुलरली, सो इट हेज बिन भिजिबल। ओके, अब रेगुलर रिफ्लेक्सन भएको ठाउँमा त हाम्रो आँखा खाने गरी हामीलाई हेर्नलाई गाह्रो हुन्छ, द्याट यु नो अल। अब जाउँ मिरर के हो त भन्दा त्यही रेगुलर रिफ्लेक्सन गर्ने सर्फेसलाई मिरर भनिन्छ, रेगुलर रिफ्लेक्सन गर्ने सर्फेसलाई मिरर भनिन्छ। अब यदि त्यो मिररको रिफ्लेक्टिङ सर्फेस, मिररमा एकातिर त जहिले पनि पोलिस गरिएको हुन्छ, अर्कोतिर यो रिफ्लेक्टिङ सर्फेस हुन्छ। र यदि यो मिररमा यो रिफ्लेक्टिङ सर्फेस चाहिँ स्मुथ छ भने त्यहाँ रेगुलर रिफ्लेक्सन हुन्छ। र त्यो रिफ्लेक्टिङ सर्फेस जहाँ जुन मिररले रेगुलर सर्फेस चाहिँ इभन छ अथवा यो रिफ्लेक्टिङ सर्फेस चाहिँ स्मुथ छ, त्यहाँ चाहिँ रेगुलर रिफ्लेक्सन हुन्छ र त्यसले इमेज बनाउँछ भने। र यो रिफ्लेक्टिङ गर्ने सर्फेस यदि प्लेन छ भने यसको नाम हो प्लेन मिरर, यसलाई प्लेन मिरर भनिन्छ। भने यदि यो रिफ्लेक्टिङ गर्ने सर्फेस यस्तो कर्भ सेपको छ, यस्तो कर्भ सेपको छ भने के हुन्छ, यसलाई हामीले के भन्छौँ, कर्भड मिरर भनेर भन्छौँ। अथवा यस्तो पनि हुनसक्छ, और यसलाई हामीले स्फेरिकल मिरर पनि भन्न सक्छौँ। वी अल्सो कल इट स्फेरिकल मिरर इफ द रिफ्लेक्टिङ सर्फेस अफ द मिरर इज रेगुलर सर्फेस इज कर्भड, द्याट इज कल्ड कर्भड मिरर। यसलाई स्फेरिकल सर्फेस पनि भनिन्छ। किन यसलाई स्फेरिकल सर्फेस भनिन्छ भन्दाखेरि यदि हामीले यो मिररलाई, यो मिरर केबाट बनेको होला हेरौँ त। यस्तो यो मिरर छ भने
हैन। यदि हामीले यसलाई एक्सटेन्ड गर्दै गर्दै गयौँ भने एउटा स्फियर पाइन्छ। यसलाई हामीले 3D मा बुझ्नुपर्छ है। हामीले यसलाई 3D मा बुझौँ र अब यो मिरर चाहिँ स्फेरिकल मिरर किन भन्यो भन्दा यो मिरर चाहिँ यो यस्तो स्फियरलाई काटेर बनाइएको मिरर हो भनेपछि दिस इज द मिरर विच इज अ पार्ट अफ स्फियर। यो अ पार्ट अफ स्फियर भएको हुनाले यसलाई के भनिन्छ वी कल इट स्फेरिकल मिरर। अब रिफ्लेक्सन एट स्फेरिकल मिरर कसरी हुन्छ त्यो जान्नुभन्दा पहिला यस्ता स्फेरिकल मिररका टाइप्सहरू हामीले जानौँ। अब स्फेरिकल मिरर भनेको त थाहा भइसक्यो, द मिरर in which the reflecting surface is spherical in shape or the mirror in which the reflecting surface is curved in shape लाई स्फेरिकल मिरर भनिन्छ। पहिला त्यो डेफिनेसन म यहाँ लेखाइदिइहालौँ। स्फेरिकल और कर्भ्ड मिरर, स्फेरिकल मिरर यो भनेको के रहेछ भन्दा द मिरर in which reflecting surface is spherical, or you also can say curved, is called spherical mirror। और यसलाई हामीले कर्भ्ड मिरर पनि भन्ने गर्छौं है, ख्याल गरौँ। यो स्फेरिकल मिरर भयो। अब टाइप्स अफ स्फेरिकल मिरर कतिवटा छन् त? टाइप्स अफ spherical mirror, there are two types of spherical mirror। okay, there are two types of spherical mirror। एउटालाई हामीले भन्छौं कन्केभ मिरर, कन्केभ मिरर। यसको शेपको आधारमा यिनीहरूलाई नाम दिएको छ है, कन्केभ मिरर। कस्तोलाई कन्केभ मिरर भन्ने भन्दा यस्तो जसको रिफ्लेक्टिङ सर्फेस केभ जस्तो छ अथवा गुफा जस्तो छ जहाँ लाइट चाहिँ भित्र छिर्छ त्यस्तो खालको मिररलाई यसरी हामीले के भन्छौँ, जहाँ लाइट चाहिँ इन्टर गर्छ भित्रपट्टि, त्यो कर्भ शेपको मिरर जहाँ लाइट चाहिँ एन्टर्स द केभ त्यसलाई हामी कन्केभ मिरर भन्छौँ। खासमा केभ भन्ने होइन नि, फेरि अहिले त मैले बुझाउनलाई भनिरहेको छु। केभ भनेको गुफा, जहाँ यो लाइट गुफा जस्तो भित्र छिरिरहेछ त्यस्तोलाई हामीले कन्केभ मिरर भन्ने। अब यो पिक्चर हेरिसकेपछि डेफिनेसन त आफै पनि बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ? द स्फेरिकल मिरर अथवा द कर्भ्ड मिरर इन व्हिच यो आउटर सर्फेस बल्ज भएको सर्फेसलाई पोलिस गरिएको छ र इनर सर्फेस इज द रिफ्लेक्टिङ सर्फेस। यस्तो खालको मिररलाई के भन्ने रहेछ? कन्केभ मिरर। सो यो डेफिनेसन, यो फिगर चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बनाउन जरुरी हुन्छ है। यो कन्केभ मिररको फिगर हो जहाँ चाहिँ आउटर सर्फेस और बल्ज भएको सर्फेस चाहिँ के छ त? पोलिस गरिएको छ। यस्तो यो स्ल्यान्टेड लाइनहरू तानिएको छ नि, यो स्ल्यान्टेड लाइनहरूलाई भनेको के हो त भन्दा यसलाई पोलिस गरिएको छ भनेको। र यतापट्टि यस्तो स्ल्यान्टेड लाइन तानिएको छैन नि, यसको मतलब के हो त? यहाँ लाइट इन्सिडेन्ट भयो भने रेगुलर रिफ्लेक्सन भएर कुनै पनि अब्जेक्टको इमेज बन्ने हुन्छ। त्यही भएर यो इनर सर्फेस चाहिँ रिफ्लेक्टिङ छ र आउटर सर्फेस पोलिस छ भने यसलाई भनिन्छ कन्केभ मिरर। इफ आई राइट द डेफिनेसन, यहाँ मैले डेफिनेसन लेखेँ भने द स्फेरिकल मिरर, हेरौँ है, द स्फेरिकल मिरर इन व्हिच के भइरहेछ? आउटर सर्फेस इज पोलिस गरिएको छ एन्ड इनर सर्फेस इज रिफ्लेक्टिङ सर्फेस is called concave mirror। अब यो कन्केभ मिररलाई के पनि भनिन्छ? इट इज अल्सो कल्ड, हेरौँ है किन अहिले म भन्छु, इट इज अल्सो कल्ड कन्भर्जिङ मिरर। किन यसलाई कन्भर्जिङ मिरर भनिन्छ भन्दा जब यसमा प्यारलल रेज अफ लाइटहरू यसरी आएर इन्सिडेन्ट हुन्छन् भने इफ द प्यारलल रेज अफ द लाइट इन्सिडेन्ट इन दिस मिरर आफ्टर द रिफ्लेक्सन दे कन्भर्ज एट अ पोइन्ट, तिनीहरू एउटा पोइन्टमा आएर मिट गर्छन्। त्यस कारणले यसलाई कन्भर्जिङ मिरर पनि भनेको। कन्केभ मिररलाई कन्भर्जिङ मिरर।
क्लास 10 मा कन्केभ लेन्सलाई डाइभर्जिङ भनिएको थियो, कन्भेक्स लेन्सलाई कन्भर्जिङ भनिएको थियो। लेन्स र मिररमा ठ्याक्क अपोजिट हुन्छ है, लेन्स र मिररमा ठ्याक्कै अपोजिट हुन्छ। यो भयो। अब त यो जानिसकेपछि यसको जस्ट अपोजिटलाई नै के भनिन्छ? कन्भेक्स मिरर। भेरी भेरी सिम्पल, कन्भेक्स मिरर। What does the convex mirror mean? अब you know already, if the reflecting surface is यस्तो खालको छ मिरर, कर्ड मिरर छ भने यसको इनर सर्फेस ठ्याक्कै यसको उल्टो है, यसको इनर सर्फेसलाई पोलिस गरिएको छ र आउटर सर्फेस चाहिँ के हो? रिफ्लेक्टिङ सर्फेस हो भने, आउटर सर्फेस चाहिँ रिफ्लेक्टिङ सर्फेस हो भने दिस टाइप्स अफ मिररलाई कन्भेक्स मिरर भनिन्छ। So everybody, you need to make the figure, hey? You need to make the figure. Okay. So each figure completed. So make the figure. If the figure is completed, so let me rub the figure. Then I'm going to write the definition of convex mirror. Everybody. So copy the figure. Okay. I think it's over. So you can make the definition yourself. Very very simple. The spherical mirror in which outer surface is reflecting surface, ठ्याक्कै यसको उल्टो, outer surface is अथवा बल्ब सर्फेस पनि भन्न मिल्छ है। outer surface is reflecting surface and inner surface is polished, is called के भयो? कन्भेक्स मिरर। अब यदि कन्केभ मिररलाई कन्भर्जिङ मिरर भनिन्छ, यी कन्केभ मिररलाई कन्भर्जिङ मिरर भनिन्छ भने कन्भेक्स मिररलाई के भनिन्छ? इट इज अल्सो कल्ड डाइभर्जिङ मिरर। यसलाई डाइभर्जिङ मिरर पनि भनिन्छ। अब किन यसलाई डाइभर्जिङ मिरर भनिन्छ? So definition भयो, it is also called diverging mirror. So let me show you why it is called diverging mirror. Just like in the concave mirror, if light strike in this mirror, parallel rays of the light strike in this mirror like this, है, के हुन्छ भन्दा यो लाइट यता रिटर्न हुन्छ, यो लाइट चाहिँ सिधै बीचबाट आइरहेछ, बीचबाट यसरी जान्छ, त्यसपछि यो लाइट यता रिटर्न हुन्छ, यो लाइट यता रिटर्न हुन्छ र यताबाट हेर्दा के देखिन्छ जस्तो देखिन्छ भन्दा दिस लाइट हैज कम फ्रम ए पोइन्ट, एउटा पोइन्टबाट आएर डाइभर्ज भएको जस्तो देखिन्छ। त्यस कारणले यसलाई डाइभर्जिङ मिरर भनेको है, यसलाई डाइभर्जिङ मिरर भनेको। अब सर यो मिरर भन्दा पछाडि पनि लाइट आएको जस्तो देखिन्छ र? यस देखिन्छ। तिमीहरूले कतै ग्राउन्डतिर पानी जमेको बेलामा माथि घाम लागिरहेको छ भने त्यो पानीमा हेर्यो भने घाम चाहिँ कहाँ देखिन्छ? जमिन मुनि देखिन्छ। के जमिन मुनि घाम हुन्छ र? होइन। घामबाट आएको रे अफ लाइट पानीमा ठोकिएपछि पानीले यसलाई रिफ्लेक्ट गर्छ, यसरी रिफ्लेक्ट गर्छ कि हामीले हेर्दाखेरि चाहिँ त्यो घाम तलबाट आएको जस्तो देखिन्छ। इट्स एक्ज्याक्टली सेम। सो it appears that light is diverged by this convex mirror, so it is also called diverging mirror. लाइट चाहिँ डाइभर्ज भयो जस्तो देखिन्छ, त्यसकारण यसलाई डाइभर्जिङ मिरर भनियो। यो त मिररको इन्ट्रोडक्सन भयो। अब यो मिररका विभिन्न कुराहरू पछि हामीले यसमा मिरर फर्मुलाहरू पढ्नु पर्ने हुन्छ हैन। अब्जेक्ट अनि इमेज र फोकल लेन्थको के रिलेसन छ त्यो हामीले पढ्नु पर्ने हुन्छ। त्यस कारणले त्यो कुराहरू बुझ्नको लागि यहाँ के टर्म्सहरू छन्, आई एम गोइङ टु मेक यु अन्डरस्ट्यान्ड दोज टर्म्स है त। त्यो टर्म्सहरूलाई हामीले बुझ्नु पर्ने हुन्छ। पछि यो न्युमेरिकलहरूतिर पनि त्यो टर्म्सहरू बुझियो भने अनि रे डायग्रामहरू बनाउने बेलामा हामीले त्यो टर्म्सहरू बुझियो भने सजिलैसँग त्यस्तो कुराहरू गर्न सकिन्छ। सो म त्यसकोतिर अगाडि गइरहेको छु है। टर्म्स, ओके। सो यो त सारी भाइ यो होला, बुझियो पनि होला, बुझिएन भने बुझिएको छैन भनेर कमेन्ट बक्समा लेख्ने गर्नु होला है। अब टर्म्स अरू हामीले टर्मिनोलोजिज पनि भनिन्छ। केही यस्ता वर्ड्सहरू छन् टर्म्स युज्ड इन स्फेरिकल मिरर। स्फेरिकल मिररमा युज गरिने टर्म्सहरू के हुन्? सो लेट्स राइट द्याट। स्फेरिकल मिररमा युज गरिने टर्म्सहरू हामीले पढ्न गइरहेको छौँ है त। अब त्यो टर्म्सहरू के छ भन्दा सबभन्दा पहिलो टर्म्स आउँछ पोल।
पोल अफ द मिरर, जसलाई p ले पनि रिप्रेजेन्ट गरिन्छ। यो के हो पोल भन्यो भने यहाँ हेरौँ फिगरमा, इफ आई मेक, यो कुन मिरर होला, कन्भेक्स मिरर हो कि कन्केभ मिरर हो, ल भनौँ त। यो मिरर भयो, यो कन्केभ मिरर हो है। यो कन्केभ मिररमा यो रिफ्लेक्टिङ पार्ट भयो नि, यो रिफ्लेक्टिङ सर्फेसको सेन्ट्रल पोइन्टलाई, यो त यस्तो हुन्छ नि है, यो रिफ्लेक्टिङ सर्फेसको सेन्ट्रल पार्टलाई नै के भन्ने हो, वी कल इट पोल। याद गरौँ। अब यो मिरर यसरी, हामीले यो मिरर त केबाट बनेको छ, एउटा स्पियरबाट बनेको छ, त्यस कारणले यसलाई यो मिरर भनेको अ पार्ट अफ स्पियर हो होइन। यो मिरर जुन स्पियरबाट बनेको छ त्यो स्पियरको सेन्टरलाई सेन्टर अफ कर्वेचर भनिन्छ है, सेन्टर अफ कर्वेचर, रिमेम्बर सेन्टर अफ कर्वेचर। र यही स्फियरको जुन रेडियस छ त्यो रेडियसलाई के भनिँदो रहेछ, रेडियस अफ कर्वेचर, रेडियस अफ कर्वेचर। सो यहाँ तीनवटा टर्म त्यही बुझियो। यो मिररको रिफ्लेक्टिङ सर्फेसको सेन्ट्रल पार्ट जुन छ त्यसलाई पोल भनियो। त्यो मिरर जुन चाहिँ त्यो एउटा स्फियरको पार्ट हो, त्यो पार्ट, त्यो स्फियरको सेन्टरलाई सेन्टर अफ कर्वेचर, र त्यो मिरर जुन स्पियरबाट बनेको छ त्यो मिररको रेडियसलाई रेडियस अफ कर्वेचर भनिन्छ भने, अब एउटा लाइन जुन छ, यो लाइन भनेको पोल र सेन्टर अफ कर्वेचरलाई जोडेर जाने एउटा इमेजिनरी लाइनलाई के भनिन्छ होला, डु यु नो दिस? इट इज नोन एज प्रिन्सिपल एक्सिस। स्कुलको प्रिन्सिपल वाला स्पेलिङ होइन कि प्रिन्सिपल, पिएल वाला एक्सिस भनिन्छ है, प्रिन्सिपल एक्सिस भनिन्छ। 1 2 3 4 चारवटा कुरा जानिसक्यो। एउटा प्रिन्सिपल एक्सिस, एउटा रेडियस अफ कर्वेचर, एउटा पोल र एउटा सेन्टर अफ कर्वेचर बुझिन्छ। पोल रिफ्लेक्टिङ सर्फेसको सेन्ट्रल पार्ट, जुन स्पियरबाट मिरर बनेको छ त्यो मिररको सेन्टरलाई सेन्टर अफ कर्वेचर, र त्यो रेडियसलाई रेडियस अफ कर्वेचर। पोल र सेन्टर अफ कर्वेचरलाई जो छोएर अथवा पास भएर जाने, त्यहाँबाट पास भएर जाने लाइनलाई प्रिन्सिपल एक्सिस भनिन्छ। सो लेट मी गिभ यु द डेफिनेसन। आई थिङ्क यु माइट हेभ नोटेड डाउन दिस फिगर यो बनाएर राखिराख्यो नोट कपीमा भने पछि तिमीहरूलाई बुझ्नलाई सजिलो हुन्छ के रहेछ। खालि डेफिनेसन मात्रै घोक्यो भने त यो कुराहरू याद गर्न सकिँदैन नि है। सो पोल भनेपछि के रहेछ त भन्दा, द सेन्टर अफ रिफ्लेक्टिङ सर्फेस of mirror is called पोल भनिन्छ यसलाई, इज कल्ड पोल, पी भयो एउटा। त्यस्तै गरी अब सेन्टर अफ कर्वेचर, यसको सिम्बल चाहिँ सी भयो है, यो थाहा भइसक्यो। अब सेन्टर अफ कर्वेचर भनेको द सेन्टर अफ स्पियर, सेन्टर कतैतिर CENTER लेख्ने चलन छ, आई एम राइटिङ CENTER, सेन्टर। द सेन्टर अफ स्पियर, कुन स्पियरको सेन्टर, अ पार्ट अफ विच, जसको एउटा पार्टले, अ पार्ट अफ विच फर्म्स मिरर इज कल्ड सेन्टर अफ कर्वेचर, सेन्टर अफ कर्वेचर सी। अब इन द सेम वे, अब यो फिगर त सायद तिमीहरूले कपी गरिसकेको छ, फिगर बनाइसकेको छ। सो यो कुनै इमेज बनाए जस्तो छैन, कुनै मान्छेको होइन, कुनै पहाडको चित्र, सनको चित्र, सन राइज गर्दै गरेको चित्र बनाए जस्तो त छैन नि, यो त सजिलो छ रे, डायग्राम भनिन्छ यसलाई। इन द सेम वे अब जान्नु पर्यो रेडियस अफ कर्वेचर, जसलाई हामीले क्यापिटल आरले अथवा कतैतिर स्मल आरले पनि रिप्रेजेन्ट गर्ने चलन छ। रेडियस अफ कर्वेचर यो पनि मैले अहिले एक्सप्लेन गरिसकेको छु। त्यो रेडियस अफ स्पियरको रेडियस, जसको एउटा पार्टलाई काटेर के बनाइएको छ, मिरर बनाइएको छ भने, द्याट इज कल्ड रेडियस अफ कर्वेचर। द रेडियस अफ स्पियर, अ पार्ट of which forms mirror, spherical mirror हो खासै, is called radius of
कर्भेचर, यसलाई रेडियस अफ कर्भेचर आर भनिन्छ। यहाँसम्म त बुझिसकियो। अब अरू कुरा बुझाउँछु म, हेरौँ है त। यो पहिला लेख्नुभन्दा पहिला फिगरलाई हेरौँ। यो मैले कन्केभ मिरर बनाइरहेको छु। किन कन्केभ मिरर बनाइरहेको छु भन्दा धेरै जसो रे डायग्राम हामी कन्केभ मिररकै बनाउनेवाला छौँ। यो प्रिन्सिपल एक्सिस भयो, मैले अघि नै भनिसकेँ। यो सी भयो हैन। यहाँबाट यसरी प्यारलल रेज अफ लाइटहरू यसरी आए भने, प्यारलल टु प्रिन्सिपल एक्सिस भएर आए भने, कुनै पनि मिररमा रेज अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस भएर आयो भने त्यो लाइटहरू रिफ्लेक्ट हुने बेला दे कम टु कन्भर्ज एट अ पोइन्ट। त्यही भएर त यो कन्केभ मिररलाई कन्भर्जिङ मिरर भनिन्छ, मैले अघि नै भनिसकेँ। त्यो पोइन्ट जहाँ चाहिँ त्यो रिफ्लेक्टेड रेज अफ लाइटहरू आएर कन्भर्ज हुन्छन् इन केस अफ कन्केभ मिरर, त्यो पोइन्टलाई भनिन्छ प्रिन्सिपल फोकस। यो प्रिन्सिपल एक्सिस भयो, अघि नै बुझाइसकेको छु, यहाँ लेख्न मात्रै बाँकी छ। त्यसपछि प्रिन्सिपल एक्सिससँग प्यारलल भएर आउने रेज अफ लाइटहरू आफ्टर रिफ्लेक्सन एउटा पोइन्टमा आएर कन्भर्ज गर्छन् भने त्यो कन्भर्ज हुने पोइन्टलाई के भनिन्छ? प्रिन्सिपल फोकस। याद गर्ने है, प्रिन्सिपल फोकस भनेर भनिन्छ। यो फिगर पनि बनाइराख्ने है। त्यस्तै गरी प्रिन्सिपल फोकस, नट फोकल, प्रिन्सिपल फोकस। यस। र यो पोलदेखि यो प्रिन्सिपल फोकससम्मको डिस्टेन्सलाई के भन्ने होला? फोकल लेन्थ भन्ने हो। फोकल लेन्थ सजिलो छ। पोलदेखि प्रिन्सिपल फोकससम्मको डिस्टेन्सलाई फोकल लेन्थ भन्ने हो। र जुन पोइन्टमा आएर रेज अफ लाइटहरू कन्भर्ज हुन्छन् आफ्टर रिफ्लेक्सन त्यसलाई प्रिन्सिपल फोकस भन्ने हो। यो त के को लागि भयो? कन्केभ मिररको लागि भयो। दिस इज फर कन्केभ मिरर। ओके। न सर कन्भेक्स मिररको लागि के हुन्छ फेरि भन्ने कुरा उठ्ला। कन्केभ मिररको लागि त यो भयो, कन्भेक्सको लागि के हुन्छ म देखाइदिन्छु। पहिला यो सारिसक्नु है त। यो सारिसकेपछि म अगाडि गएँ। ओके, लेट मी रब। सो 1 2 3 गो। ओके, सारिरहेछ होला। व्हाट अ बोरिङ टपिक भनिरहेछ होला। वी हेभ अलरेडी लर्न्ड इन स्कुल भनिरहेछ होला। व्हाट एभर इज। ओके, लेट मी रब। नाउ लेट मी सो फर कन्भेक्स मिरर। कन्भेक्स मिररमा पनि त्यही कुरा हुन्छ। सेन्टर रेडियस त त्यही कुरा भयो। अब यो पोल भयो, यहाँ कतै सेन्टर छ भने यो सेन्टरबाट पास भएर जाने लाइनलाई प्रिन्सिपल एक्सिस भनिन्छ। यदि योसँग प्यारलल रेज अफ लाइटहरू आए भने, प्रिन्सिपल एक्सिससँग प्यारलल भएर रेज अफ लाइटहरू आए भने रिफ्लेक्ट हुने बेला दे डाइभर्ज। यता जान्छ, यता जान्छ, यता जान्छ, यता जान्छ हो। र यताबाट हेर्दाखेरि के देखिन्छ भन्दा दे एपियर टु डाइभर्ज। सीधा दे एपियर टु डाइभर्ज फ्रम अ पोइन्ट। यो पोइन्टलाई के भनिन्छ? प्रिन्सिपल फोकस। अब यहाँ त लाइट त छिर्दैन, तर यताबाट हेर्दाखेरि लाइट यो पोइन्टबाट डाइभर्ज भए जस्तो छरिएको जस्तो देखिन्छ। त्यसकारणले यो पोइन्टलाई प्रिन्सिपल फोकस भन्ने र यो डिस्टेन्सलाई के भन्ने? फोकल लेन्थ भन्ने। ल हेर, दुईटै मिररको लागि उस्तै हो। सो अब म यो फिगर पनि कपी गर्ने। सो आफ्टर द्याट लेट मी कन्टिन्यू द डेफिनेसन्स। ओके, थ्याङ्क यू। सो लेट मी कम्प्लिट द डेफिनेसन। अब हाम्रो प्रिन्सिपल एक्सिसको लेख्ने पालो आएको छ। प्रिन्सिपल एक्सिस, यसको लागि कुनै पनि सिम्बल छैन है। प्रिन्सिपल एक्सिस यो भनेको द इमेजिनरी लाइन भने पनि हुन्छ, सिम्पली लाइन भने पनि हुन्छ, द लाइन जोइनिङ और पासिङ भने पनि हुन्छ है। जोइनिङ सेन्टर अफ कर्वेचर एन्ड पोल अफ मिरर। सेन्टर अफ कर्वेचर र पोल अफ मिररलाई जोइन हुने अथवा त्यहाँबाट पास भएर जाने मिरर लाइनलाई अफ मिरर इज कल्ड प्रिन्सिपल एक्सिस। very simple. I think you are understanding it. Next one is what? Principal focus. Principal focus लाई simply के पनि भनिन्छ? Focus मात्रै पनि भनिन्छ र it is represented by capital F. Principal focus, capital F, which is also simply called focus. मात्रै भन्यो भने पनि principal focus भन्ने बुझ्नु पर्यो. A point where parallel
rays of light, or a point where the parallel rays of light converge, concave हो भने converge, or appear to diverge, after के भइसकेपछि reflection is called, यहाँ तल देखिन्छ कि देखिन्न म लेखेँ, is called principal focus. Parallel rays of light, capital F, है, not small f, capital F, remember always. Principal focus by capital F. So always remember, जब ray of light हरु parallel to principal axis भएर आउँछन् अथवा parallel भएर आउँछन् भने यदि कन्केभ लेन्स हो भने रिफ्लेक्सन पछि तिनीहरु एउटा पोइन्टमा गएर कन्भर्ज हुन्छन्, अहिले फिगरमा देखाएँ, र कन्भेक्स मिरर हो भने आफ्टर रिफ्लेक्सन तिनीहरु एउटा पोइन्टबाट डाइभर्ज भए जस्तो देखिन्छन्, त्यही पोइन्टलाई के भन्ने हो, प्रिन्सिपल फोकस रिप्रेजेन्टेड बाइ क्यापिटल एफ. नाउ अब फोकल लेन्थ, सो आई थिंक इट इज कम्प्लिटेड. सो यो देखिरहेछ नि है, देखिरहेछ. Okay, so let me go to define you. Let me go to define you what? Focal length. Sixth one, focal length. अब फोकल लेन्थलाई फेरि स्मल एफ ले, त्यही भएर मैले क्यापिटल एफ स्मल एफ एकदमै ख्याल गर्नुपर्छ भनिरहेको थिएँ. फोकल लेन्थ इज रिप्रेजेन्टेड बाइ स्मल एफ, र यो थाहा भइसक्यो. अब प्रिन्सिपल फोकस र पोल बीचको डिस्टेन्सलाई फिगरमा देखाइसकेको छु, त्यहाँ रिकल गरेर हेर्ने, त्यो डिस्टेन्सलाई फोकल लेन्थ भनिन्छ. सो द डिस्टेन्स बिट्विन pole and what? Principal focus is called focal length, small f. अब यो अरु जे टर्म्सहरु हामीले लेख्यौं, दे आर नट अ क्वान्टिटी, दे आर अ पोइन्ट, दे आर अ लाइन, yes, but focal length, it is a quantity length. So it has the unit and its unit is what? Meter. Length ko SI unit meter bhayo. If during the numerical, if you are given the unit centimeter, better to convert it into the meter. Remember that also. Okay. यतिसम्म चाहिँ यसमा युज गरिने टर्म्सहरु भए जुन हामीलाई अहिले चाहिन्छ. There are other terms as well, so we don't need other more terms. So these terms are necessary up to this level. Now if we have to draw the ray diagram, I mean हामीले मिररको अगाडिपट्टि अब्जेक्टहरु राख्यौं भने मिररले त्यसको इमेज बनाउँछ, बाइ द रेगुलर रिफ्लेक्सन गरेर त्यसको इमेज बनाइदिन्छ, त्यो पनि हामीलाई थाहा छ. यो इमेज बनाउने बेलामा अब्जेक्टलाई डिफरेन्ट पोजिसनमा राख्यो भने इमेज पनि डिफरेन्ट पोजिसनमा बन्छ है, ख्याल गर्ने. इफ वी कीप द अब्जेक्ट एट डिफरेन्ट प्लेसेस, द इमेज इज अल्सो फर्मड एट डिफरेन्ट प्लेसेस. त्यो तिमीहरुले आफ्नो घरको स्पुनलाई चम्चालाई लिएर त्यो खाल्टो परेको पार्टमा यसरी अनुहार हेर्ने, तिमीले नजिक ल्यायो भने अलि ठुलो हुन्छ, टाढा ल्याउँदा ठुलो हुँदै गएर अनि इमेज हराउँछ. किन भएको त भन्दाखेरि when the object is kept at different places, image is also formed at the different places. So अब्जेक्टलाई कहाँ राख्दा कस्तो नेचरको इमेज बन्छ त्यो रे डायग्राम हामीले जान्नु पर्ने हुन्छ. र त्यो रे डायग्राम जान्नको लागि हामीले पहिला त केही यो लाइटले फलो गर्ने रुल्सहरु थाहा हुन पर्यो है. सो आई थिंक इट इज अल कम्प्लिटेड नाउ. सो लेट मी रफ. सो आई विल टेल यु द रुल्स. त्यो रुल्सको म फिगर मात्रै बनाएर म तिमीहरुलाई एक्सप्लेन गर्दिन्छु है, फिगर मात्रै बनाएर एक्सप्लेन गर्दिन्छु. सो इट विल बी very easier to understand. It's a very simple. So your physics is going to become very simple. It's not difficult. So rules के हुन्छ? rules number 1 के भयो? म अहिले कन्केभको लागि मात्रै गर्छु है, कन्केभको लागि मात्रै गर्छु. त्यही रुल चाहिँ कन्भेक्सको लागि पनि हुन्छ. यो पोल भयो, सबैजनालाई थाहा भयो. यो सेन्टर अफ कर्वेचर भयो, यो एफ भयो, फोकस भयो. यदि के र ख्याल गर्ने भने पछि डेरिभेसनमा म देखाउने छु. यो फोकल लेन्थ भनेको यो एफ, पी बाट एफ जति डिस्टेन्समा छ, एफ चाहिँ सी बाट त्यति नै डिस्टेन्समा हुन्छ. यदि यो 2 सेन्टिमिटर छ भने यहाँदेखि यहाँ पनि 2 सेन्टिमिटरै हुन्छ. यसको मतलब के हो त भन्दा यो फोकल लेन्थ रेडियसको के हुन्छ?
जहिले पनि हाफ हुन्छ है, फोकल लेन्थ रेडियसको हाफ हुन्छ। यो नोट डाउन गरिराख्ने, यो रुल होइन नि फेरि, अब रुल त म देखाउँदैछु। अब यदि अ रे अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस भएर आउँछ भने, एनी रे अफ लाइट यसरी प्यारलल टु प्रिन्सिपल एक्सिस भएर आउँछ भने यो रिफ्लेक्ट हुने बेला जहिले पनि फोकसबाट जान्छ। रुल नम्बर 1 ख्याल गरिराख्ने। यो हामीले बनाएको रुल होइन, लाइटले फलो गर्ने रुल्स हो बाई द नेचर। नेक्स्ट, यदि कुनै रे अफ लाइट यसरी यो पोल भयो, यो सेन्टर अफ कर्वेचर भयो, यो या भयो भने, यदि कुनै पनि रे अफ लाइट यसरी फोकसबाट पनि त आउन सक्छ नि। यसरी फोकसबाट आयो भने रिफ्लेक्ट हुने बेला के हुन्छ, जस्ट रिभर्स हुन्छ, यसैको उल्टो हुन्छ भनेको प्यारलल भएर जान्छ, प्यारलल टु प्रिन्सिपल एक्सिस भएर जान्छ। ओ प्यारलल भएन है, प्यारलल टु प्रिन्सिपल एक्सिस भएर जान्छ, यो पनि बुझिन्छ। रुल नम्बर 3 के छ त भन्दा, नट रोल नम्बर है, रुल नम्बर 3 मा पोल, यो सेन्टर अफ कर्वेचर, यो या भयो भने, इफ अ रे अफ लाइट कम्स टु द मिरर थ्रु द सेन्टर अफ कर्वेचर, जुन बाटोबाट आयो त्यही बाटोबाट फर्किन्छ, जैसा आया वैसा गया, यु नो मिन। किनभने यो सेन्टर अफ कर्वेचरबाट आउने रे अफ लाइटले जहिले पनि यो मिररमा नर्मलको काम गरेको हुन्छ। एनी रे अफ लाइट कमिङ थ्रु द सेन्टर अफ कर्वेचर रिफ्लेक्ट ब्याक थ्रु द सेम पाथ बिकज द्याट रे एक्ट एज अ नर्मल। रिमेम्बर, पछि पनि चाहिन्छ यो। इन द सेम वे, 4th मा वी आर गोइङ टु युज अल दिस फ्याक्ट, ओके, रुल्स। यस, रिमेम्बर दिस। सो दिस इज एफ, दिस इज सी, अलिक टाढा भयो है, बिचमा हुन्छ। यस, एनी रे अफ लाइट इफ कम्स बाई मेकिङ एन एङ्गल अफ थीटा अर समथिङ एङ्गल बनाएर यो पोलमा इन्सिडेन्ट गर्छ भने, यो रिफ्लेक्ट ब्याक हुने बेलामा नि पोलमा त्यत्रै एङ्गल बनाएर रिफ्लेक्ट हुन्छ, एङ्गल आई इज इक्वल टु एङ्गल आर भनेको जस्तै। यस, यो दिज आर द 4 rules. So are you clear up to here? So it's very, very simple. It's not a difficult, very simple, and this is the revision of junior classes as well, and this is also needed now here in your 11th class. Okay, student. So this much for now. So after this we have to learn ray diagram and some other things like a mirror formula that we are going to learn in next part. So be waiting for next part. Okay, thank you, see you.